नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै हामीले यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्योलहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा चाहिँ कटिबद्ध भएर लागिराखेका छौँ। आज पनि एउटा विशेष रूप यहाँहरूमा आज आएका छौँ। आज हामीले नेपालको समग्र कफी क्षेत्रलाई नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ र आज हामीले यसका जानकार व्यक्ति र सम्बन्धित निकायका व्यक्ति पनि हुनुहुन्छ। सँगसँगै हामीले अलि फरक पाटोबाट यो निर्यात जन्य बालीको अग्रपङ्क्तिमा आउने कफी र एउटा यो ब्रान्डिङको हिसाबले चाहिँ नेपालमा नेपाली कफीहरू चाहिँ सदुपयोग नभएको अवस्था छ। विदेशी ब्रान्डका कफीहरू चाहिँ बढी प्रयोगमा ल्याइएका छन् र यसलाई नेपाली कफीको अथवा स्वदेशी ब्रान्डको चाहिँ कफीको सेवन गर्ने बानी हाम्रो उपभोक्तामा बसाउनुपर्छ भन्ने एउटा पाटो। सँगसँगै चाहिँ हामीले निर्यातजन्य बालीको अग्रपङ्क्तिमा आउने कफीलाई चाहिँ अझै उत्पादन बढाएर चाहिँ हामीले निर्यात गर्यो भने पक्कै पनि हाम्रो व्यापार घाटालाई पनि कम गर्न सकिन्छ र हाम्रो समृद्ध अथवा आर्थिक उपार्जन गर्न सकिन्छ, धेरैलाई रोजगार दिन सकिन्छ भन्ने पाटोलाई पनि नजिकबाट हेर्ने प्रयास पनि गर्दैछौँ। र आज हामीले यसैका जानकार व्यक्ति पनि हुनुहुन्छ। आज हामीसँग राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक डाक्टर लक्ष्मण पोखरेल हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा छलफल गर्दैछौँ र भर्खरै मात्रै एउटा यस्तो विधा छ, यो विधाबाट चाहिँ उहाँले पिएचडी सक्नु भएको छ, यसमा विद्यावारिधि गरिसक्नु भएको छ। मानव संसाधनको रणनीतिक व्यवस्थापन र यसले नेपालका वाणिज्य बैङ्कहरूमा पारेको प्रभाव विषयमा चाहिँ यो विषयमा उहाँले विद्यावारिधि समेत गर्नुभएको छ। आजका अतिथि अर्थात् लक्ष्मण पोखरेल सरले हामी उहाँसँग यिनी अरू विषयमा पनि रहेर हामी छलफल गर्दैछौँ। समृद्धसँग जोडेको विषय त छँदै नै छ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। सर, यहाँलाई बधाई पनि छ है। केही दिन अगाडि मात्रै यहाँले यो विषय मैले भनेको थिएँ, मानव संसाधनको रणनीतिक व्यवस्थापन र यसले नेपालका वाणिज्य बैङ्कहरूमा पारेको प्रभाव, यो विषयमा चाहिँ यहाँले विद्यावारिधि पिएचडी सक्नु भएको छ। हामी बधाई पनि दिन चाहन्छौँ कार्यक्रमबाटै। हो, यहाँहरूलाई र यहाँहरूको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण सरोकार वर्गहरू र मेरा गुरु मान्यजन साथीभाइ अफिसियल कर्मचारीहरू मिडियाका अरू अन्य सहपाठी मित्रहरू र समाज सबैलाई मैले यही टेलिभिजन मार्फत यहाँहरू मार्फतै विशेष धन्यवाद टक्राउन चाहन्छु। तपाईँको यो धन्यवादसँगै मैले थप राज्यमा एउटा जिम्मेवारीको बोध पनि अनुभूति गरेको छु। पक्कै पनि यहाँले आफ्नो क्षेत्रमा अब्बल रहेर काम गर्नुहुनेछ, गरि पनि राख्नु भएको छ, पक्कै पनि यसमा दुईमा छैन। डाक्टर साहब, अलिकति हामीले पछाडि यो कफीको विषयमा हामी पक्कै पनि प्रवेश गर्छौँ। यहाँले लामो समय काम गर्नु भएको छ, नजिक भएर अहिले पनि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको उपनिर्देशकको रूपमा काम गरिराख्नु भएको छ। अहिलेको यो यहाँको विधा चाहिँ कस्तो खालको विधा हो नि अलिकति प्रश्न दिनुहोस् न। यो अहिले यहाँले पिएचडी गर्नुभएको विधा चाहिँ? मैले झन्डै 6 वर्षको मेरो मिहिनेतले 6 वर्ष जति मैले मेरो रिसर्च वर्कमा खर्चेको छु। मैले स्ट्र्याटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड अर्गनाइजेसनल पर्फर्मेन्स अफ द नेप्लिज कमर्सियल ब्याङ्क, यो विधामा मैले भर्खरै पिएचडी उपाधि हासिल गरेको छु। झन्डै 6 वर्षको अथक मिहिनेत प्रयास राति दिन खट्नु पर्यो। स्वभावैले अब प्राइभेट युनिभर्सिटीबाट आफू एउटा जबमा छुट्टै लिभमा पनि नबसिकन आफूले एउटा मिहिनेत गरेर काम गर्दै रहँदाखेरि मलाई केही कठिनाइ त थियो। विशेष गरी म रातमा धेरै काम गर्ने गर्थेँ। विज्ञ सरहरूसँग म सोझै टचमा रहने, अहिले आइटीको टाइमले अरू सबै कुराहरूले गर्दा मैले 3 वर्षमा सक्नुपर्ने मेरो पिएचडी झन्डै 6 वर्षमा अहिले सकेको छु। र यहाँहरूको यो आज तपाईँले पहिलोपटक यो टेलिभिजन मार्फत मेरो यो उपाधिको कुरालाई पनि बाहिर एक्सपोज गर्न खोज्नु भएको छ। र मैले विशेष गरी यसमा म आफैमा म्यानेजमेन्टको स्टुडेन्ट पहिलेदेखि। मेरो इन्टरमिडिएट पनि म्यानेजमेन्ट, ब्याचलर पनि म्यानेजमेन्ट, मास्टर पनि म्यानेजमेन्ट। र अब पिएचडी मैले टाइममै गर्नुपर्छ। मेरो सोच यसरी जन्म हुन्थ्यो। म पहिला यो नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको डिपुटी डाइरेक्टर, जुन पहिला म रिजनल डाइरेक्टरको भ्याकेन्सीमा आएको थियो लोकसेवाबाट लिने इक्जाममा,
रिजनल डाइरेक्टरको रूपमा मैले मागेको भ्याकेन्सीमा म सिङ्गल पोस्टमा आएको थियो। नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आयोगबाट लिने एक्जाममा सिङ्गल पोस्टमा लिखित एक्जाममा मैले मात्रै नाम निकालेर मेरो इन्टरभ्यूमा मसँग प्रतिस्पर्धी हुनुहुन्थेन। म इन्टरभ्यूमा यो फर्मालिटीको लागि मात्रै उपस्थित थिएँ भन्दा पनि हुन्छ, किनभने एउटा एक्जामको प्रक्रिया पुरा गर्नलाई मात्रै। लिखित एक्जाममा मसँग प्रतिस्पर्धी नभइसकेपछि स्वभावैले मलाई जहिले पनि माथि कसरी पुगिन्छ, कसरी आफूले चाहिँ पिएचडी, मलाई चाहिँ सानैबाट पिएचडीको एकदमै डक्टर भनेर लेख्ने चाहिँ सोच, सिधै तपाईँको आफूले कसरी गर्न सकिन्छ भनेर मैले साना क्लासहरूमा पनि त्यो कुरा सोच्ने गर्थेँ। क्लासमा म स्कुलले सामान्य स्कुलमा पढेको विद्यार्थी, म कुनै बोर्डिङ प्राइभेट स्कुलहरू पढेको विद्यार्थी होइन। आफूले नेपाल सरकारको सरकारी स्कुलमा पढेर मैले एसएलसी पास गरेको। मैले पढेको प्रावि जुन श्री बुल्म प्राथमिक विद्यालय भन्ने थियो, त्यहाँनिर पढ्दै रहँदा पनि म क्लासको फर्स्टमा इन्टर हुँदादेखि पहिला कहिले स्कुल फर्स्ट पनि भइन्थ्यो, पछि स्वभावैले कहिले सेकेन्ड कहिले थर्ड यो रेस चलिरहन्थ्यो। पछि साथीभाइहरू बिचमा पनि फेल भन्ने कुरा त जानिएन, यो फेल र पासमा चल्थ्यो नि त हाम्रो नेपालको शिक्षा। अहिले जस्तो ग्रेडिङ सिस्टम थिएन र त्यसमा मैले त्यतिखेरबाट सोच्ने गर्थेँ। जब मैले एसएलसी एक्जाम पास गरेँ मैले आफ्नो डिसिजनले म्यानेजमेन्ट पढ्ने, म्यानेजमेन्ट वर्ल्ड वाइज एकदम राम्रो भिजन भएको, यो साइन्स पढेर डक्टरै हुने अथवा चाहिँ भोलि पछि फेरि डक्टर नभए फेरि चाहिँ लेक्चरमा फर्किनुपर्ने, अथवा एउटा रियल साइन्टिस्ट भएन भने त साइन्स पढे मात्रै भनेर के गर्ने भने जस्तो मेरो आफ्नो विचारमा, मेरो पर्सनल थिङ्किङमा त्यस्ता कुराहरू उब्जिरहेपछि मैले एकजना मेरो खास गार्जियनलाई चाहिँ सल्लाह लिइसकेपछि म म्यानेजमेन्ट पढ्ने निधो गरेँ। र म्यानेजमेन्टमा आइसकेपछि प्लस टूमा मैले सोचे जस्तो मार्क ल्याउन सकिनँ, किन मैले अलि मेरा धेरै फ्याक्टरहरू मैले धेरै कुरा यहाँ जोड्न चाहन्न। अलि म समाजमै बढी रुचाउने, समाजमै हिँड्न खेल्न, साथीभाइको बिचमा एकदमै तपाईँको धेरै कुरा सिक्न रुचाउने गर्दाखेरि नम्बरमा अलि कम। अनि त्यसपछि ब्याचलर हुँदै मास्टरमा मेरो राम्रो एकदमै झन्डै डिस्टिङसनको नजिकै हो होइन। अनि त्यसरी निस्किसकेपछि अब मैले मास्टर त गरिसकेँ, म पिएचडी चाहिँ टाइममा गर्नुपर्छ। मलाई कहिलेकाहीँ मैले एकचोटि डायरीमा लेखेर छु म 35 वर्षभित्रैमा मैले पिएचडी सक्ने भन्ने उद्देश्य। त्यही उद्देश्य अनुसार मैले आफूले चाहिँ आफ्नो यात्रालाई अगाडि बढाइरहेको थिएँ, तर कोभिडले गर्दा त्यो यात्रा सफल हुन सकेन। तर पनि अलिकति ढिलो भयो, झन्डै म 36 पुगेर 37मा लागेको छु, अहिलेको मेरो एज यही हो। अनि म यसरी अनि त्यसपछि व्यवस्थापनको मान्छे मलाई युनिभर्सिटीमा पढ्दै रहँदा पनि साथीभाइहरूको टिममा मलाई धेरै साथीभाइहरूले माया गर्नुहुन्थ्यो। म उहाँ साथीभाइहरूलाई अहिले पनि धेरै मिस गरिरहन्छु। धेरै सरहरूले मलाई माया गर्नुहुन्थ्यो, त्यतिखेरका प्रोफेसर सरहरू, म गुरुहरूलाई नमन गर्छु। अनि किन गुरुहरू बिना यात्रा सफल हुँदैन नि शैक्षिक यात्राहरू, शैक्षिक उपाधिका कुराहरू। अनि उहाँले मलाई गाइड गरेको उसमा पछि प्रपोजल पास हुँदै रहँदा, पछि प्रपोजल सिनोप्सिस डिफेन्समा जाँदै रहँदा लकिली यतिकै नै त्यो हेडिङ करेक्सन भयो, त्यो टपिक्स, तर चाहिँ मेरो उद्देश्यसहितको टपिक्समै सेलेक्सन भयो। तर स्वभावैले अब प्राइमेरी डाटामा बेस रहेर कन्भिनियन्स स्याम्पलिङका एप्रोचहरू फलो गरेर अनि त्यसपछि डिस्क्रिप्टिभ र एनालाइटिकल तपाईँको चाहिँ रिसर्च मोडललाई एप्लाई गरेर अनि रिसर्च गर्ने भनेको पढ्ने भन्ने काम यो कन्टिन्युअस प्रोसेस हो, निरन्तर जान्छ, रिसर्च कहिले सकिँदैन हैन। त्यो भएर त्यसमा मैले चाहिँ समय अलिकति कन्ज्युम गरेँ पनि आज म तपाईँको बिचमा तपाईँले यसरी पटक पटक मलाई इन्भाइट गर्नुभयो, तपाईँले मलाई धेरै माया पनि गर्नुभयो, यसरी यो कुरा मलाई जोड्नुभयो। मैले यस अर्थमा सबै साथीभाइहरूले मप्रति केही आश पनि गर्ने, मेरा गुरुवर्गहरूले पनि मप्रति आश गर्ने, मलाई समाजले पनि आश गर्ने। निकै महत्त्वपूर्ण विषयमा यहाँले विद्यावारिधि गर्नुभएको छ, हामी बधाई र शुभकामना दियौँ। र विशेष गरी आफू जुन क्षेत्रमा जहाँ रहे पनि यहाँले देश र समाजको लागि पनि केही गर्नेछु र केही गर्ने प्रतिज्ञा गरेको छु भनेर महत्त्वपूर्ण विषयलाई मनन गर्नुभएको छ, हामी आभारी पनि छौँ। अब हाम्रो विषयवस्तुतिर लाग्न चाहन्छौँ। अब हामीले अलिकति यो कफीको सम्भाव्यतालाई हामीले नजिकबाट हेर्दै पनि छौँ। यहाँ अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको उपनिर्देशकको रूपमा पनि हुनुहुन्छ र लामो समय काम गरिसक्नु भएको छ। जस्तो नेपालमा कफीको सम्भाव्यतालाई यति बेला क्षेत्रीय निर्देशकमा डाइरेक्ट एपोइन्टमेन्ट लिएर पोखरा गएर जब म बसेँ, झन्डै 33 महिना क्षेत्रीय कार्यालय पोखरामा म पोखराको क्षेत्रीय निर्देशक भएर बसेँ। त्यतिखेरै मैले मसिनरी कफीका पकेट जोनहरू भएका पश्चिमका जिल्लाहरू हेर्न पाएँ, एकदम ग्राउन्ड बेसमै। अनि त्यसपछि त्यहाँबाट मैले तपाईँको पूर्वसम्म पनि कफी फैलिन सक्छ, नेपालको पूर्वदेखि पश्चिमसम्म जुन नेपालमा फलाइरहेको कफी, नेपालमा प्रयोग गरिरहेको कफी अर्ग्यानिक र अराबिका कफी छ, जुन यो नेपालको चाहिँ तपाईँको यो क्लाइमेटले त्यही कफीलाई रुचाइरहेको छ, यो भूगोलले त्यो कफीलाई रुचाइरहेको छ, एकदम प्रोडक्सन गर्ने सम्भावना एकदमै धेरै छ। एरिया हामी प्लान्टेसन गर्न सक्ने, एक्सटेन्सन गर्न सक्ने एरिया धेरै छ। अनि धेरै भए पनि तर चाहिँ प्रोडक्सन एकदम प्लान्टेसन एकदम न्यून भएको कारणले, नगन्ने प्लान्टेसन भएको कारणले, नगन्ने तपाईँको चाहिँ प्लान्टेसन भएको कारणले प्रोडक्सनमा एकदम कमी।
अब विश्व बजारमा नेपालको कफी अत्यधिक माग हुने, किनकि नेपाल आफैमा यो माउन्ट एभरेस्ट भएको चाहिँ एकदम हाई क्लाइमेट छ नि त नेपालको। एकदम यो कफीको यो अर्ग्यानिक अराबिका कफीको फ्लेभर एकदम अर्ग्यानिक भएको भएर र विश्व बजारले यहाँको क्लाइमेटमा त्यो बढी स्वाद भएको भएर विश्व बजारले धेरै डेभलपिङ कन्ट्रीहरू, मैले धेरै देशका नाम लिने यहाँ जरुरी छैन, धेरै डेभलपिङ कन्ट्रीहरू र अन्डर डेभलप कन्ट्रीहरू, छिमेकी देशहरू हाम्रा होइन, छिमेकी देशहरूले पनि यो नेपालको अर्ग्यानिक अराबिका कफीलाई बढी मागेको स्थिति, बढी रुचाएको स्थिति। नेपालका टुरिज्म सेक्टरमा जुन फरेन टुरिस्टहरू आउनुहुन्छ उहाँहरूले नेपालकै कफी चाहिँ टेस्ट गर्ने प्रवृत्ति र नेपालको डोमेस्टिक मार्केटमा पनि तपाईको अब पहिला एकदमै उच्च वर्गका, एकदम धनी, एकदम सामन्ती सोच भएका मान्छेहरू अथवा एकदमै तपाईको भिभिआइपीले मात्रै कफी कन्जम्सन गर्न सक्छन्, कफी पिउनुपर्छ भन्ने कुरा जुन ट्रेडिसनल धार थियो नि, त्यसलाई परिवर्तन गर्दै आज जहाँ पनि कुनै क्याफेमा कुनै केही विवाद भयो भने त्यो विवाद मिलाउनलाई पनि कफीबाटै सुरु गर्ने, केही तपाईको नयाँ प्रगति गर्ने सोच बनाउँदा पनि कफी, अनि त्यसपछि फेरि त्यहाँ केही छलफल गर्दा पनि कफी, अनि कफीबाटै बिहानी सुरु हुने, कफीबाटै अनि त्यो दिन अन्त्य हुने, कफीबाटै केही काम सुरु हुने, कफीबाटै केही काम त्यो दिनको काम अन्त्य हुने। यसको मतलब के भने यहाँ नेपालमा पनि कफी कन्जम्सनको प्याटर्न ट्रेन्ड बढ्यो, नेपालमा पनि कफीका पारखीहरू बढे, नेपालमा पनि कफी भनेको उच्च वर्गले, धनी वर्गले, डेभलपिङ कन्ट्रीकाले मात्रै खाने होइन, हामीले पनि खाने हो। यसको स्वाद, यसको गुणस्तर, यसले हामीलाई सेटिस्फाई बनाउँदा यसले हाम्रो स्वास्थ्यमा राम्रो सकारात्मक प्रभाव पार्दो रहेछ भन्ने कुरा थाहा भइसकेपछि अब विश्व बजार र डोमेस्टिक बजार जुन यो हाम्रो आन्तरिक बजार र बाह्य बजारमा कफीको माग अत्यधिक बढेको छ, एकदमै न्यून भएको कारणले प्रोडक्सन पनि एकदम कम। झन्डै अहिलेकै ट्रेन्डमा हेर्दा करिब म एक्चुअली यो धेरै कुराहरू जोड्न चाहिने, किन अहिले पनि ग्राउन्डमा के भइरहेछ अब हामी त्यो डाटा कलेक्सन गर्ने हेर्ने सवालमै छौँ। जम्मै 297-98 मेट्रिक टन तपाईँको कफी प्रोडक्सन गरेको देखिन्छ प्रोडक्सनमा हेर्नुहोस्। अब प्लान्टेसन गर्न सक्ने जमिन हामीसँग अत्यधिक छ, 2700-2800 हेक्टर, 2300-2500 हेक्टरमा प्लान्टेसन गरिन्छ, मेचीदेखि महाकालीसम्म, गुल्मीदेखि इलामसम्म होइन। तपाईँको त्यति मात्रै प्लान्टेसन गरिसकिन्छ भने प्रोडक्सन स्वाभाविकले कम हुने भयो। अनि त्यसपछि अब कफीका सेक्टरहरूमा कफीमा लाग्ने एउटा जुन पेशेवर तरिकाले आउने मान्छेहरू कम भइसकेपछि, कफीमा लगानी गर्ने लगानीकर्ताहरू नभइसकेपछि, कफीमा लगानी गर्ने लगानीकर्ताहरू नभइसकेपछि अनि कफीको उत्पादन कम भयो, माग बढी भयो, पूर्ति सप्लाई के भयो, डिमान्ड बढी भयो, सप्लाई के हुने भयो, प्रोडक्सन कम भएपछि त सप्लाई कम हुने भयो। त्यसले गर्दा कफीको प्राइस त फेरि हाई छ, कफीको प्राइस स्वभावैले हाई हुने भयो। अनि नेपालको अर्ग्यानिक अराबिका कफी भएको कारणले नेपालको कफी डोमेस्टिक मार्केटमा पनि माग गरियो, अनि त्यसपछि तपाईँको इन्टरनेसनल मार्केटमा पनि हाइली डिमान्ड गरियो। तर प्लान्टेसन नै नभइसकेपछि प्रोडक्सन भएन, प्रोडक्सन नभइसकेपछि नेपाली अर्ग्यानिक अराबिका कफीलाई चाहेर पनि डोमेस्टिक मार्केटमा पनि कन्जम्सन गर्न सकिएन, इन्टरनेसनल मार्केटमा पनि हामी सप्लाई गर्न सकिएन। यसले गर्दाखेरि हाम्रो जुन जिडिपीमै कन्ट्रिब्युसन गर्न सक्ने एकदम एक्सपोर्ट, अब हामी यस्ता हाम्रो नेपाल हाम्रो देश स्वभावैले गरिबीको रेखामुनि नै छ, एकदमै तपाईँको चाहिँ अल्प विकसित देश नै हो, तर पनि हामी त्यो भएर चाहिँ छिमेकी देशहरूबाट बढी इम्पोर्ट गर्ने गर्छौँ हरेक चिजहरू। जस्तो कि सर मैले यहाँलाई रोकेँ, यहाँले भन्दै गर्दा चाहिँ नेपालका धेरै ठाउँहरूमा कफी उत्पादन गर्न सकिन्छ, सम्भाव्यता पनि छ, पश्चिमदेखि पूर्वका विभिन्न ठाउँहरूमा उत्पादन भएको पनि छ। यसलाई अलिकति क्षेत्रफल बढाउने, यसलाई उत्पादकत्व वृद्धि गर्ने भने चाहिँ यसले लाखौँलाई 10औं लाखलाई रोजगार दिन सक्ने क्षेत्र त देखियो नि त। फेरि यसले त तपाईँको मैले भनिहालेँ नि, यो त आफैमा कफी इन्टिग्रेटेड क्रप्स है। अब यो उत्पादन गर्दै रहँदाखेरि अरू चिजहरू पनि सँगसँगै उत्पादन गर्न सकिने, जस्तो कि तपाईँको चाहिँ अब त्यहीँनिर हामी अदुवाहरू पनि लगाउन सकियो, हलेदोहरू पनि लगाउन सकियो होइन, अरू इपिलिपिल, बगाइनो होइन, अनि तपाईँको अरू यो तपाईँको एभोकाडो, म्याकाडेमिया नट है। अब यिनी चिजहरू पनि सँगसँगै कोही छारी बिरुवाको रूपमा जाने भए, केही फ्रुट्सहरूको रूपमा देखिने भए होइन। अब त्यहाँनिर त्यो जमिन जुन यो कफीले आज हामी प्लान्टेसन गऱ्यौँ भने त्यसले फल दिन 4 वर्षपछि थाल्ने भयो र 50औं वर्ष फल दिन सक्ने भयो, 50औं वर्ष आउटपुट दिन सक्ने भएपछि हामी त्यही भएर किसानको पेन्सन पनि भन्यौँ हामी कफीलाई। तर त्यससित सँगसँगै अब होमस्टेहरू, टुरिज्म सेक्टरको विकास गर्नलाई होमस्टेहरू चल्ने भयो नि त। अब यो नेपालमा त हामी टुरिज्म सेक्टरको राम्रोसँग विकास गर्ने हो भने, त्यहाँनिर बढी ध्यान दिने हो भने हाम्रो रोजगारीका स्रोतहरू त्यहीँबाट खुल्छन्।
विदेशी आज हामी सबै छोराहरू जन्माउँछौँ, नेपाली आमाले छोरा छोरी जन्माउनुहुन्छ, तर जबरजस्ती एउटा नागरिकता बन्यो र पासपोर्ट बन्ने स्थिति भयो भने उसले कुन मेन पावर गरेर हुन्छ कि विदेशमा गएकाहरूसँग साइना जोडेर हुन्छ कि विदेशबाट नेपालमा इन्जोय गर्न घुम्न आएकालाई चाहिँ हात खुट्टा जोडेर हुन्छ कि उसले एउटा खाडी मुलुकदेखि लिएर विश्वसम्म गएर कुनामा गएर आफ्नो श्रम बेच्नुपर्ने बाध्यता छ। त्यहाँ श्रम बेचेर ऊ खुसी भएर बेचेको छैन। मलाई एकजना साथी अस्ट्रेलियाबाट आएर मलाई भेट्नु भएको थियो, उहाँले भन्नुभएको थियो त्यो तपाईँको त्यहाँनिर गएर यहाँ नेपाल फर्किँदा त राम्रो देखिन्छ, तर त्यहाँ मिहिनेत त नेपालमा भन्दा 10 गुणा बढी गर्नुपर्छ। यहाँ मिहिनेत गर्ने पनि वातावरण बनेन, रोजगारीका अवसरहरू भएनन् भन्ने अवस्थामा जुन हामीले यहाँ रोजगारी बढाउनला, रोजगारी दिनलाई त त्यो टुरिज्म सेक्टरलाई ध्यान दिने हो भने त होमस्टे कन्सेप्टहरू लिएर जान पनि सक्यो त्यही सँगसँगै, होइन? अब त्यो कफी प्रोडक्सन गर्दाखेरि कफीको चाहिँ सिड टु कपसम्मको प्रोसेस छ नि त, यहाँ त धेरैले रोजगार सिड टु कपसम्मको प्रोसेस छ नि। आजै कफी रोप्ने, आजै फल्ने, आजै त्यसको साइकल सकिने त होइन नि त, लाइफ साइकल छ नि त एउटा। हामी जन्मिँदाखेरि जसरी चाहिँ एउटा भुँडो हुँदै अनि त्यसपछि एउटा म्याचुरिटीसम्म गएर हाम्रो डेथ पुग्छ, त्यसै गरी कफीको पनि त एउटा लाइफ साइकल छ। त्यो लाइफ साइकलमा तपाईँको पहिला नर्सरी बनाउने कुराहरू होला, त्यसपछि बगैँचा तयार गर्ने कुराहरू होला, त्यसपछि तपाईँको त्यसको प्लान्टेसन गर्ने कुराहरू होला, त्यसपछि त्यसलाई चाहिँ वेल तपाईँको चाहिँ व्यवस्थापन गर्ने कुराहरू होला, त्यसपछि त्यसको फर्दर तपाईँको चाहिँ के त अब ट्रेनिङ र रिसर्च एन्ड डेभलपमेन्टका कामहरूसहित त्यसलाई फर्दर तपाईँको चाहिँ फाइनल प्रोडक्ट निक्लेपछि त्यसलाई लङ टर्मसम्म लैजाने गरी आफ्ना तपाईँको चाहिँ जुन लङ टर्मसम्म इन्भेस्ट गरेर त्यसबाट आउटपुट निकाल्ने सवालमा। अनि यहाँ त कति एक्टिभिटिज चाहिँ छ। त्यसपछि स्वाभाविकले सँगसँगै होमस्टे जोडियो, सँगसँगै टुरिज्म सेक्टरहरू, त्यही टुरिस्टहरू ल्याउने, त्यही होमस्टेमा राख्ने, त्यही कफी पिलाउने। तिनीहरूसँग नेपालमा चाहिँ के त तपाईँको चाहिँ नेपालको चाहिँ यो डोमेस्टिक अर्ग्यानिक कन्जम्सन हो है, अर्ग्यानिक प्रोडक्ट हो है, क्यास क्रप्स हो है, यो अर्ग्यानिक फ्लेभरको छ। हामी यहाँ चिटिङ गरेका छैनौँ, हामी विश्वमा चाहिँ क्वालिटीमा कम्पिटिसन गर्न चाहन्छौँ, प्राइस हाई लिन्छौँ तर चाहिँ क्वालिटी दिन्छौँ भन्ने गरी आफ्नो मार्केटिङका स्ट्राटेजीहरू, पोलिसीहरू बनाएर हामीले विश्व बजारमा नेपालको कफी अझै राम्रोसँग चाहिँ लैजाँदाखेरि त्यहाँका एजेन्टहरू होलान्, होइन? त्यहाँ फेरि तपाईँको सम्पर्क अफिसहरू खोल्लेलान्। अनि यहाँ टुरिस्टहरूलाई खुवाउँदा पनि त मेन पावर चाहियो, बगैँचा बनाउँदा पनि मेन पावर चाहियो, अनि होमस्टे खोल्दा पनि मेन पावर चाहियो, अनि त्यसपछि यतातिर त्यसको मार्केटिङ गर्दा पनि मेन पावर चाहियो, अनि त्यसपछि त्यसका प्रोसेसिङ सेन्टरहरू युनिटहरू खोल्दा पनि त मेन पावर चाहियो नि त। मेन पावर बिना एचआर बिना त केही कुरा सम्भव भयो त? एचआर बिना अरू रिसर्च त मोबिलाइजेसन हुने भएन नि त। अरू रिसर्चको वेल तरिकाले मोबिलाइजेसन गरेर अनि आउटपुट निकाल्नको लागि र पर्फर्मेन्स राम्रो बनाउनको लागि त एचआरकै भूमिका बढी हुने भयो नि हो। त्यो भएर त्यो एचआर त्यसरी प्रयोग हुने भएपछि रोजगारीको सेक्टर बढेन त। रोजगारी सबैले अब लाखौँको कुरा मैले देख्छु नेपालमा झन्डै यो पहाडी जिल्लाभरि अधिकांश ठाउँहरू खाली छन्। झन्डै मैले चाहिँ मेचीदेखि मागालीसम्मका चाहिँ तपाईँको चाहिँ पहाडी जिल्लाहरू हेर्दा यो अर्ग्यानिक अराबिका कफी यसो कहिलेकाहीँ यात्रा गर्दाखेरि जहाजबाट हेर्दा पनि त्यहाँ त कफी फल्छ जस्तो लाग्छ। आँखाले कफी देख्छ, त्यहाँ ग्राउन्डमा जाँदा कफी केही पनि देखिँदैन। आँखाले कफी फल्ने ठाउँ मात्रै देख्छ। अनि त्यसले रोजगारी बढाउँछ, समृद्धि बनाउँछ। समृद्ध हाम्रो नेपाल सरकारको थियो हो। अब नेपाल सरकारको हाम्रो जुन लोगो छ, जुन उद्देश्य छ, धेरै राम्रो छ। अब तपाईँको चाहिँ समृद्ध नेपाल अनि समृद्ध नेपाल सुखी र खुसी नेपाली बनाउनको लागि त अब यो कफी जस्तो हाइली सम्भावना बोकेको चिजहरू केही हुनसक्छ दुनियाँमा? मलाई त्यस्तो लाग्दैन। नेप्लिज कन्टेक्स्टमा, नेप्लिज इन्भाइरोमेन्टमा अनि नेप्लिज क्लाइमेटमा मैले त्यो भएर यो चाहिँ नेप्लिजहरूको पुरस्कार पनि हो। दुर्भाग्य मैले पुरस्कार हो भन्छु, तर म फाइनल डिसिजन गर्ने ठाउँमा छैन। एज एउटा फेसिलिटेटरको रूपमा, एज एउटा कोअर्डिनेटरको रूपमा, एज एउटा तपाईँहरू मार्फत बोलाएर केही इन्फर्मेसनहरू चाहियो भने मैले बुझेका इन्फर्मेसन दिने एउटा इन्फर्मेसन प्रोभाइडरको रूपमा म त्यति काम गर्न सक्छु, बुझेको कुरा बताइदिन सक्छु। तर मैले ठ्याक्कै यही डिसिजन फाइनल हो है। अब राज्यलाई यहाँ पुर्याउनको निमित्त, हाम्रो चाहिँ अर्थतन्त्रलाई एकास्नको निमित्त, हाम्रो चाहिँ तपाईँको विश्वसँग चाहिँ हामी चाहिँ यहीँ एकदमै विदेशी रेमिटेन्समा एकदमै हामी आश्रित भएर रहनुभन्दा नेपालमै धेरै उत्पादन गरेर नेपाल जुन विदेशबाट नेपालमा इम्पोर्ट भएका धेरै चिजहरूको सब्स्टिट्युट गर्ने वे भनेको र अर्थतन्त्रमा नि सघाउने चिज भनेको कफी हो है भनेर त्यसमा चाहिँ प्रशस्त मात्रामा बजेट छुट्याएर, प्रशस्त मात्रामा रिसर्च र डेभलपमेन्टका कामहरू छुट्याएर अनि यसलाई हाई प्रायोरिटीमा नम्बर 1 गुड्सको रूपमा अगाडि राखेर डिसिजन गर्ने फाइनल डिसिजन बढीको रूपमा म छैन। त्यो कुरालाई मैले आफूले भन्नुपर्छ। मैले बुझेको कुरा बुझाइदिने हो। त्यसरी जाने हो भने भिजनरी वेबाट स्ट्राटेजिकल्ली रन गर्दा रिसर्चलाई मोबिलाइजेसन गरेर प्रायोरिटी बेस 1 मा राखेर नेपालमा कफीको काम 10 देखि 15 वर्ष गर्ने भने रोजगारीको कुरा
त्यो मलाई लाग्छ स्वतः स्फूर्त रूपमा रोजगारी बढ्दै जस्तो यहाँले भनिराख्नु भएको छ यहाँ आफैमा विज्ञ पनि हुनुहुन्छ कफीको, त्यसै गरी अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको उपनिर्देशक हुँदै गर्दा त यहाँले सरकारलाई अथवा अझै माथिल्लो निकायलाई चाहिँ कम्तीमा पनि यो क्षेत्रको लागि यसरी जान सकिन्छ भन्ने खालका कुराहरू त अगाडि बढाउन त सक्नुहुन्छ, प्रयास पनि गर्नुभयो होला। मैले मेरा लेभलमा आन्तरिक छलफलहरू हुँदा या बाह्य छलफलहरू हुँदा कुनै कार्यक्रम, सेमिनार, गोष्ठी हैन अरू एनजिओ, आइएनजिओ विभिन्न सरकारहरूको बैठकमा यदि म बोर्डको तर्फबाट जिम्मेवार तरिकाले उपस्थित हुनु पर्यो भने मैले त्यहाँ क्लियर कुरा राख्ने गरेको छु। धेरै एनजिओ, आइएनजिओहरूले नेपालमा धेरै पैसा खर्चिनु भएको छ कफीको नाममा। हेर्नुहोस्, म छातीमा हात राखेर भन्नुपर्छ, म नेपाली आमाको छोरो हुँ, म कर्मचारी केही दिनको हो, कर्मचारी हुँदै रहँदाखेरि सबै कुरा सेक्रिफाई गर्नुपर्छ भन्ने छैन, माथिबाट तल च्यापिनुपर्छ भन्ने पनि हुँदैन। दुनियाँमा काम गर्ने स्वतन्त्रता हुन्छन् मान्छेमा। विश्वमा तपाईँको एकदम डाइनामिकल्ली रन हुन्छन् र सबैको आफ्नो लेभल कायम गरेर अगाडि बढ्दै रहँदाखेरि आउटपुट निकालेकै इतिहासहरू छन्। डेभलपिङ कन्ट्रीहरू त्यसै डेभलप भएको छैनन्, हामी अन्डर डेभलप कन्ट्री त्यसै अन्डर डेभलप भएको छैन। यहाँ के छ भन्नुहुन्छ भने कफीमा एनजिओ कसले ल्याउँछ, कहाँबाट ल्याउँछ बुझ्नै नसकिने, अनि त्यसपछि उसले सबै सेटिङ टुङ्गाएर आछ। नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्ड त यही कफी र चियालाई मोनिटरिङ गर्ने, ट्रेड फ्यासिलिटेसन गर्ने, कोअर्डिनेसन गर्ने, केही समस्या पर्यो भने समाधान गरिदिने गरी नेपाल सरकारले आवश्यकता महसुस गरेर कफी विकास राष्ट्रिय चिया तथा कफी विकास बोर्ड होइन 2049 ल्याएर 50 सालमा इस्टाब्लिस गरेको बोर्ड होइन। माननीय कृषि मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ अनि हामी त्यहाँ 100 कर्मचारीहरू छौँ, हामी एउटा लेभलमा काम गर्न सकिन्छ। कतै कतै जाँदै रहँदाखेरि मलाई कहिलेकाहीँ हाँसो पनि लाग्छ। कोही केही साथीभाइहरूले एकदम सानो बच्चा देखेर व्यवहार गर्छन्। अब मुसुक हाँस्नु मुसुकाउनुभन्दा मलाई त्यहाँ त्यतिखेर केही मसँग रहनु जस्तो कि डाक्टर कस्तो भने मैले यहाँलाई अझै जोड्छु, मैले यो कुरा बुझाइदिन्छु। र सबै सरकारवालाहरू एकदमै एउटा द्वारबाट आएको स्थिति नभएको, त्यसमा हाम्रो बोर्डकै कमी कमजोरी पनि होला अथवा सरकारकै अब समग्रमा कफीको जिम्मा, चियाको जिम्मा, यो फेसिलिटेसन गर्ने जिम्मा बोर्डले लिइसकेपछि, एउटा स्वायत्त निकाय भइसकेपछि राज्यको, अब त्यसमा हाम्रा कमी कमजोरी पनि होलान्। हामीले बुझाउन नसकियो होला, खोज्न नसकियो होला, केही आएका द्वन्द्वलाई मिलाउन नसकिएको होला, त्यहाँ हातमा ऐसे हाम्रो। तर मैले के देख्छु भन्नुहुन्छ भने अब आउने सरकारवालाहरू, एनजिओ, आइएनजिओका साथीभाइहरू 5 स्टार 3 स्टारमा कार्यक्रम गर्न एकदम रुचाउने, 5 स्टार होटल 3 स्टार होटलमा। तर त्यो ग्राउन्डमा गएर धेरै पैसाहरू त्यता हालौँ न, प्रोडक्सन प्लान्टेसन बढाऊँ। आउनुहोस् न, हामीले भनेको त मानुस् न, यो रिसर्च पनि त नेपाल सरकारकै रिसर्च हो नि त। सब्सिडीको केसमा आए पनि, एनजिओ आइएनजिओ मार्फत आए पनि, जे मार्फत आए पनि त सरकारको एउटा स्वायत्तता भएको देशमा चल्दाखेरि त सम्बन्धित निकायलाई त बढी ध्यान दिनुपर्ने होला नि भन्दै रहँदाखेरि अब अहिले पहिलाभन्दा अलिक कोअर्डिनेसन हुने प्रयास चाहिँ भइसकेको छ। तर सरकारवालाहरूले हार्दिकता नदेखाउँदा, सरकारहरूले चिज सबैलाई बुझाउने माहौल नबनाउँदा, त्यसमा मैले छातीमा हात राखेर भन्नुपर्छ, त्यहाँको नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको एउटा उपनिर्देशकको हैसियतले, एउटा कर्मचारीको हैसियतले मेरा कमी कमजोरी, एउटा हाम्रो अड्डाका कमी कमजोरीलाई पनि अकाल्न सक्नुपर्छ। सबैले आफ्ना आफ्ना कमी कमजोरीलाई विगतमा जे भए सबैले चाहिँ त्यो कमी कमजोरी भुलौँ, त्यसका आधारमा सिकेर कफी जस्तो राम्रो प्रोडक्टलाई, यो भन्छ क्या सुनको आँखामा सुनै संसार, काँडाको आँखामा काँडै संसार। अब काँडा फाल्देऊ, सुन लिएर जाउँ, यसलाई बचाउँ, प्लान्टेसन बढाउँ, रिसर्च जहाँ जहाँबाट आएको छ काम बाँडौँ नि त हैन। कमसेकम पनि एउटालाई अभिभावक मानेर जाउँ क्या। एउटा घरमा पनि तपाईँको चाहिँ घरको मालिक हो, कोही नागरिकता लिन जाँदै रहँदा पनि त बाको नाम या आमा नाम बताउनु पर्ने हुन्छ नि त। त्यो फर्मालिटीमा मात्र नगरौँ, त्यहाँनिर आफ्ना लेभलहरू मेन्टेन गर्दै गएर हातमा हैसे गरेर काम गरेर जाउँ। जाँदाखेरि उत्पादन बढ्छ कफीको उत्पादन गर्दा कफीका सरकारवालाहरू, लगानीकर्ताहरू हेर्नुहोस् है, त्यसको रिटर्न प्रत्यक्ष रूपमा मैले लिने त होइन नि त। म एकजना व्यक्तिले लिने हो र लिने होइन। मैले त मेरो तलब स्यालेरी कुरा त जे फिक्स भएको छ त्यही फिक्स हो। तर इन्भेस्टरले इन्भेस्ट गरिसकेपछि रिटर्न आउँछ भने विभिन्न, मैले यही टेलिभिजन मार्फत, यही तपाईँ मार्फत के भन्न चाहन्छु भने नेपालमा लगानी फ्रिज गरेर एकदम ब्याङ्कमा पैसा राखेर बसेका जुन सम्बन्धित सरकारवालाहरू, नेपाली नागरिकहरू जो हुनुहुन्छ, कफीमा राम्रोसँग लगानी गरेर जानुहोस्। कफीमा एउटा के भयो भने अब कृषिका अरू प्रोडक्ट जस्तै त्यहाँ अनुदान पाइन्छ पाइन्न, पाइने भए काम गरौँ, नपाइने भए नगरौँ भन्न चल्ने प्रवृत्ति भयो। लगानी गरेर जाउँ, यति लेभलको लगानी गरिसकेपछि यसको रिटर्न यो है, यसको आउटपुट यहाँ आउँछ। त्यहाँनिर समस्या पऱ्यो भने इन्सुरेन्सका कुराहरू, अरू कुराहरू, ट्रेडमा समस्या आयो, प्रोडक्सन हाई भयो, सेल भएन, अब यस्ता यिनी कोभिड जस्ता ब्याक्टेरियाहरू आए होइन, एकदम मार्केट ठप्प भयो, अरू कुरा भयो भने त्यतिखेर राज्यलाई गुहारौँ नि त। राज्यले त्यतिखेर पक्कै पनि आफूले त्यहाँनिर एकदम आफूले जवाफदेही त बन्द गर्नुपर्छ होला नि त।
कफी धेरै तपाईँको चाहिँ प्लान्टेसन भयो तर रस र गवारो आएर सिद्धा भने त्यतिखेर केही कम्पनसेसन दिने काम त राज्यले गर्नुपर्ने होला नि त। अनि तपाईँको कफीको प्रोडक्सन धेरै भयो, डिमान्ड र सप्लाई भएन, त्यसो भए त्यो मार्केट खोजिदिने काम, त्यो तपाईँको चाहिँ सप्लाई गर्नेको लागि चाहिँ बाटा फुकाइदिने काम, अहिले WTO को कन्सेप्टमा विश्वभरि रन भएर विश्वभरि चाहिँ बजार एकदम सुरक्षित गरेर बेच्न सक्ने काम र गुणस्तरीय चिजलाई बाहिर पठाउन सक्ने अथवा यही कन्जम्सन हुने त्यो किसिमको फ्यासिलिटेसन गर्नको लागि अनि त्यहाँनिर पर्ने पोलिसी स्ट्राटेजीहरू, भिजन, मिसन, ट्रेड फ्यासिलिटेसन, कोअर्डिनेसन अनि सरकारहरू बिचमा एकदम सामञ्जस्यता ल्याउने कुराहरू गर्नको लागि यो कामलाई छोप्नको लागि त बोर्ड त तयार हुन्छ, सरकार तयार हुन्छ। तर कुरा कहाँनिर गएर देखिन्छ भन्नुहुन्छ भने मैले यसो हेर्छु, कोही गएर कोही काम गर्ने मान्छेहरू साथीभाइहरूसित आमा बुवा दाजुभाइ किसानहरूले धेरैलाई कुरा बुझ्नु भए पनि छैन, कोही बुझाउन थाल्यो भने पनि अनि यो अनुदान यसमा छ कि छैन, अनुदान छैन भने त भयो भनेर नाक खुम्राउने स्थिति भयो क्या। त्यो के भयो भन्नुहुन्छ भने लगानीकर्ताहरूलाई थाहा भएन अथवा चिज बुझिएन। हामी बुझाइदिन्छौँ, आउनुहोस् नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको अफिसमा आउनुहोस्, एडी साहब हुनुहुन्छ, हामी कर्मचारी त्यहीँ छौँ, हामीले सकेको फ्यासिलिटेसन गर्छौँ। अहिले त प्रदेश कार्यालय पनि त छन् नि, अहिले प्रदेश कार्यालयहरू अब तपाईँको चाहिँ खुल्ने क्रममै छन् होइन। प्रदेश कार्यालय एउटा चाहिँ पोखरामा छ, एउटा तपाईँको चाहिँ झापामा छ प्रादेशिक कार्यालय, तर चाहिँ अब लुम्बिनीमा पनि प्रादेशिक कार्यालयको डिमान्ड भएर मान्य मन्त्री स्तरीय निर्णय भइसकेको छ, त्यसको एप्लाईमा जानला अर्थ मन्त्रालयले तपाईँको चाहिँ त्यो अलिकन मिलाउनला, रिसर्चको कुरा अर्थ मन्त्रालयमा डिपेन्ड हुने भएर त्यो बाँकी छ केही पार्ट। अनि तपाईँ कर्णाली प्रदेशमा पनि खोल्ने कुरा छ, त्यो निर्णय भइसकेको छ। अब अरू ठाउँमा पनि जिल्लाका हरेक ठाउँमा यदि राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आवश्यकता हो भने युनिटहरू जान्छन्। तर अब त्यहाँनिर तयार त हुनु पऱ्यो नि सरोकारवालाहरू, तपाईँको किसान आमा बुवा दाजुभाइ दिदीबहिनी अनि लगानीकर्ताहरू होइन। अरू तरिकाले यो चिजलाई बुझिएको छैन भने बुझ्ने ठाउँमा आउनु पऱ्यो होइन। नत्र बुझेर बुझ पछाउने काम गरिदिनु भएन। कफीबाट समृद्ध खुसी नेपाली बनाउन एउटा मस्टली कन्सिडरेबल कम्पोनेन्टको रूपमा कफीले काम गर्छ। मैले तपाईँ मार्फत यो टेलिभिजन मार्फत मैले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण सरकारहरूलाई यो कुरा राख्न चाहन्छु। हुन्छ लक्ष्मण सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। आजको लागि समय सकिसकेको छ, हामी आवश्यक पऱ्यो भने केही दिन पछाडि फेरि पनि यो विषयमा कुराकानी गरौँला, छलफल गरौँला भन्दै आजको श्रृङ्खलाबाट यहाँप्रति हामी कृतज्ञ छौँ र कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हुन्छ, धन्यवाद यहाँलाई पनि र समग्र यो टेलिभिजनलाई पनि, जो मलाई आफ्नो यो तपाईँले यस्तो सोच बनाउनु भए रहेछ म आउँदैन त मैले यो बुझेको थिइनँ धेरै कुराहरू जुन मेरो अवार्ड भइसकेको स्थितिमा। अनि यो कुरालाई जोडेर र कफीको कुरालाई जोडेर एउटा जनमासमा एउटा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सरकार वर्गहरू होइन, मिडिया, अब सम्पूर्ण चाहिँ नेतागण सबै बिचमा यो कफीको केही कुराहरू जाने एउटा माहौल बनाउनु भयो। त्यसका लागि म धेरै धन्यवाद भन्न चाहन्छु। कहिलेकाहीँ टन स्लिपहरू भएर ओडहरू बिग्रिएको भए म जिम्मेवारीसहित म करेक्सन गरौँला, यो भन्दै मैले यहाँले यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, अहिले बिदा गर्छु। नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कफीको सम्भाव्यतालाई अलिक नजिकबाट हेर्ने प्रयास पनि गरेका छौँ। कफीको उत्पादन र उत्पादकत्व साँच्चै बढाउने हो भने चाहिँ अहिले विश्व बजारको माग र स्वदेशी मागलाई समेत हेर्ने हो भने चाहिँ हामीले धेरैलाई रोजगार दिन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलाबाट प्रभाव गर्दै थियौँ। र आजको श्रृङ्खलामा जुट्नुभएका राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक डाक्टर लक्ष्मण पोखरेलज्यूलाई विशेष आभार भन्दै बिदा पनि गरिसकेका छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।